नमस्कार आदरणीय दर्शक ब्रेन तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र आजको भिडियोमा मैले चर्चा गर्दैछु ओमान क्रिकेट टिमबाट खेलिरहेका जुन नेपाली क्रिकेटर छन् उनले आफ्नो सपना नेपालको टिमबाट खेल्ने बताइरहेका छन् र नेपाल क्रिकेट संज्ञानले उनलाई नेपाल क्रिकेटमा ल्याउनको लागि कस्तो पहलहरू गर्छ र ओमान क्रिकेटबाट लगातार अन्तर्राष्ट्रिय क्रिकेट खेलिरहेका छन् र उनको बारेमा आजको भिडियोमा चर्चा रहनेछ र उनले के भनेका छन् र उनको चाहना के छ। उनले नेपालबाट नै खेल्ने चाहनाहरू बताइरहेका छन्। विगत केही समयदेखि नेपाल क्रिकेट संज्ञानले भने यसमा कुनै चासो दिएको अवस्था चाहिँ छैन। र दर्शक पनि नयाँ हुनुहुन्छ च्यानलमा भर्खरै आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। विभिन्न क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ नेपालमा दुई महिना अघि आयोजना भएको एक दिवसीय त्रिकोणात्मक सिरिजमा ओमानले 100% जित निकाल्न सफल भएको थियो। अमेरिका समेत सम्मिलित उक्त सिरिजमा ओमानले घरेलु टोली नेपाललाई 18 रन र 8 विकेटले पराजित गरेको थियो। ओमानी टोली नेपाल आउनु अघि नै टोलीका विकेट किपर ब्याट्सम्यानलाई लिएर खुब चर्चा भयो। मैदानमा आएपछि ओमानले उत्कृष्ट प्रदर्शन गरिरहँदा धेरैको ध्यान तान्ने विकेट किपर नेपाली नागरिक सूरज कुमार रहेका थिए। नेपालसँगको पहिलो खेलमा शून्यमै आउट भएका उनले दोस्रो खेलमा ब्याटिङ गर्ने मौका पाएनन्। अमेरिका विरुद्ध जितमा ब्याटबाट केही रन जोडेका उनी किपिङमा भने सुरक्षित देखिएका थिए। 5 वर्ष अघि भारतबाट रोजगारको सिलसिलामा ओमान पुगेका सूरजले पछिल्लो 2 वर्ष यता ओमानकै राष्ट्रिय टोलीबाट क्रिकेट खेल्दै आइरहेका छन् र सूरजले ओमान फर्किनु अघि नेपाली समर्थकहरूलाई धेरै धेरै धन्यवाद पनि दिएका थिए। आफूले ओमानलाई नेपाली समर्थकको यति धेरै साथ र समर्थन रहला भन्नेमा कल्पनासम्म नगरेको उनले बताइरहेका थिए। पिचदेखि आयोजकका सम्पूर्ण पक्ष सोचेभन्दा राम्रो थियो, त्योभन्दा राम्रो हामीले 4 खेल नै जित्यौँ, त्यसले झनै खुसी छु। हामीले नेपालमा त्यो किसिमको साथ पाउँछौँ भन्ने कल्पना समेत गरेका थिएनौँ। नेपाली सबै समर्थकहरूलाई धेरै धेरै धन्यवाद उनले भनेका छन्। पहिलो खेलमा नेपालसँग शून्यमा आउट भएका सूरजले दोस्रो खेलमा अमेरिकासँग 33 रनमा अभिजित रहेका थिए भने हामीले सबै खेल जित्यौँ, त्यसैले मैले ब्याटिङ गरेँ वा गरिनँ भन्दा पनि टोलीको जितमा खुसी छु। यहाँको विकेट पनि धेरै टर्न हुन्छ भन्ने थाहा थिएन। म र ओमानलाई नेपाली समर्थकको साथ उत्कृष्ट रह्यो, फेरि पनि समर्थकलाई धन्यवाद दिन चाहन्छु। सूरजको पुर्ख्यौली घर बागलुङ रहेको छ। पन्जाबको जालन्धर जन्मिएका सूरज उतै हुर्किएका थिए। म नेपालको हुँ तर खेलमा त्यो भावना हुँदैन। रोजगारको सिलसिलामा 5 वर्ष अघि ओमान गएको थिएँ। अफिसको टोली हुँदै ओमानको राष्ट्रिय टोलीमा खेल्दैछु। ओमानबाट खेल्दा पनि खुसी नै छु। आइसिसीको नियमअनुसार 3 वर्षको प्रतीक्षापछि म ओमानको टोलीमा परेँ। 2 वर्षपछि ओमानको टोलीबाट निरन्तर खेलिरहेको छु उनले भनेका छन्। यसअघि पनि म 6 वर्षको हुँदा नेपाल आएको थिएँ, त्यो बेलाको खासै याद छैन। त्यस यता पहिलोपटक नेपाल आएको हुँ र नेपाली भाषा बोल्ने सूरजले बाबुआमा बागलुङको भएकोले र रोजगारको सिलसिलामा भारत गएर उतै सेटल भएको बताएका छन् र सूरजको खेल हेर्नको लागि बाबुआमा पनि काठमाडौँ आइरहेका थिए। सोमपाल कामी मेरो धेरै मिल्ने साथी हुन्। पहिला सँगै क्रिकेट खेल्थ्यौँ। 2014 सोमपालले नेपालबाट खेलौँ भनेका थिए र उनी आए, तर परिवारको अवस्था राम्रो नहुँदा म आइनँ अनि रोजगारको लागि ओमान गएँ। परिवारको अवस्था अलि राम्रो भएको भए सायद म नेपालबाट नै क्रिकेट खेल्थेँ होला। अब पाएँ भने नेपालबाट खेल्ने मेरो पनि इच्छा अझै रहेको छ, सूरजले भनेका छन्। नेपालकै टोलीबाट खेल्न चाहन्छु। नेपाल ओमानभन्दा कम छैन, युवा खेलाडी धेरै आएका छन्। नेपाल धेरै राम्रो टोली रहेको छ, रोहित कुशल जस्ता युवा खेलाडीहरू छन्। नेपालबाट खेल्ने प्रयास गर्नेछु उनले भने। ओमान र नेपालमा खासै फरक देखिँदैन। हाम्रो जति पनि स्टाफहरू छन् सबैले राम्रो गर्नको लागि उत्प्रेरणा दिन्छन्। नेपालमा भने त्यसको कमी देख्छु, अरू खासै केही फरक छैन। नेपालमा भइरहेको फ्रेन्चाइज लिगमा खेल्ने उनको इच्छा छ र नेपालबाट खेल्ने मन त छ नै। नेपालमा पछिल्लो समयमा 3 फ्रेन्चाइज लिगहरू भइरहेको छन् जसबाट पनि कुनै टोलीहरूले इच्छा देखाएमा म खेल्न तयार हुनेछु उनले भनेका छन्। सूरजले ओमानबाट 11 ODI 13 T20 र 19 List A खेल खेलिसकेका छन्। नेपाली मूलका सूरज कुमारले नेपालबाट खेल्ने इच्छा देखाइरहेका छन्। के नेपाल क्रिकेट संज्ञानले उनलाई नेपालबाट खेलाउन सक्ला? दर्शक महानुभावहरू तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। के नेपाल क्रिकेट टिमबाट सूरज कुमारलाई खेलाउनु पर्छ अथवा सूरजभन्दा धेरै राम्रा खेलाडीहरू नेपालमा नै छन् उनीहरूलाई नै स्थान दिनुपर्छ अथवा चान्सेसहरू दिनुपर्छ, के लाग्छ तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला।